Magi bhag par bhaneko hami haru tharu haru ko naya sal ho naya sal ko rupma manaincha tasma bibhinna jahan jahan hami tharu basti tharu haru chhau tyaha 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 tharu basti haru ma yo magi ma hamro tharu haru ko bishesh naya barsh ko rupma pani linchha yasma chai aba magi khas garera chai tharu haru euta bhumi putra bhakale chai हाम्रो सबके पर्व सबै रहेके हाम्रो सबके माघी पर्व मनाएर छि भव्य और सभ्य के साथ रेकर विशेषता हाम्रो के नेपाल में रहेके भी हाम्रो के परवास में रहेके भी हाम्रो सबके मनाएर रहल छि माघी पर्व हामी यहाँ 2008 साल देखि कतारमा माघी मनाउँदै आइराखेका छौं अब परवासमा बसेर भए पनि हामी जे जति सक्छौं त्यो अनुसारले माघी मनाइराखेका छौं आज हामी माघी पर्व मनाइराखेको छौ हामीहरुको थारुहरुको नयाँ वर्ष 2646 मनाउँदै छौ आज हामी 2646 को उपलक्ष्यमा सम्पूर्ण देशवासीहरुलाई सर्वप्रथम थारुकल्याणकारी कतार च्याप्टर कतारबाट र मेरो व्यक्तिगत तर्फबाट माघी पर्व तथा थारु सम्बत 2026 को शुभकामना दिन चाहन्छु हामीले माघी पर्व मनाउ थारुहरुको राष्ट्रिय पर्व माघी पर्व हो माघी पर्व माघ 1 गते मनाइन्छ है हामीहरुको यहाँ समयको परिस्थितिले गर्दा हामी आज मनाइराखेको छौ हैन अनि माघी भग पर्व भनेको हामीहरु थारुहरुको नयाँ साल हो नयाँ सालको रूपमा मनाइन्छ यसमा विभिन्न जहाँ जहाँ हामी थारु बस्ती थारुहरु छौ त्यहाँ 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 थारु बस्तीहरुमा प्रत्येक थारु बस्तीहरुमा दीप प्रज्वलन गरेर अथवा अन्य विभिन्न सांस्कृतिक कार्यक्रमहरु आफ्ना आफन्तहरुलाई पाहुनाहरुलाई बोलाएर जमघट भएर हामी यो मनाउने माघी पर्व मनाउने गर्छौ हामीहरुले विभिन्न समुदायमाथि आफ्ना आफन्तहरुमा कोसेलीहरु सटासट गरेर हामी मनाउने गर्छौ जस्तै हामीले आफ्नो चेली छोरीहरु अथवा हामीले आफ्नो माइतको उसमा हामीले कोसेली सटासट गर्ने गर्दछौ यसमा विशेष गरेर यो विभिन्न जिल्लामा विभिन्न नामले प्रचलित छ कतै तिला संक्रान्ति पूर्व थारुहरुले तिला संक्रान्ति भनेर मानिन्छ भने मध्य तिरको थारुहरुले किचरा पर्व भनिन्छ त्यस्तै पश्चिम तिरको थारुहरुले यसलाई माघी भनेर मनाइन्छ हैन किचरा किचरी विभिन्न उसमा मनाउने गरिन्छ हाम्रो माघी पर्वलाई र माघी पर्वहरु धेरै यसमा मनाउने गरिन्छ र यसमा हामीले आफ्नै हिसाबले आफ्नो आफ्नो संस्थागत र आस्था जिल्ला गत हाम्रो स्थानीय गत हैन स्थानीय अन्तर्गत हामीले जहाँको जे जस्तो चलन छ त्यही अनुसार हामी मनाउँछ र जिल्ला अनुसार हामीले फरक फरक किसिमले हामी मनाउने गरेको छौँ है भन्ने यति भन्दै म आफ्नो विषय मिटिङ गर्दछु धन्यवाद हाम्रो कलश यात्रा सुरु भइसकेका छन् र कलश यात्रामा उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई म सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु कृपया आशीर्वाद गरिराख्नु भएका दिदीबहिनीहरूलाई पनि म
उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया कलश यात्रामा सहभागी भइदिनु होला। श्यामला जोशीलाई म आज यस माघी पर्व तथा थारू सम्बत 2646 को कार्यक्रमको अध्यक्षता गरिदिनु लागि म आज कार्यक्रम सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको अनुमति लिँदै म अब कार्यक्रमलाई विस्तारै औपचारिकतिर म प्रवेश गर्न चाहन्छु, उहाँको अनुमति लिन चाहन्छु। धन्यवाद। उहाँको अनुमतिसँगै म आजको कार्यक्रम औपचारिकतिर म प्रस्तुत गर्दछु। जुन माघी पर्व तथा थारू सम्बत 2646 को हाम्रा प्रमुख व्यक्तित्व प्रमुख अतिथि नेपाल आदिवासी जनता महासंघ कतारका अध्यक्ष पुष्पम सुनारज्यूलाई म आज कार्यक्रम प्रमुख अतिथिका सन्दर्भमा हार्दिक अनुरोध गर्दछु। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी म विशेष अतिथिको लागि म गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय सामान्य परिषद कतारका अध्यक्ष मोहम्मद बुद्र गुप्ता मसल मुसलमानज्यूलाई पनि म विशेष अतिथिको आसनमा हार्दिक अनुरोध गर्छु। उहाँ आइसक्नु भएको छैन। त्यसै गरी म विशेष अतिथिको आसन गर्ने क्रममा थारूकाली सभा कतार च्याप्टरका संरक्षक इन्जिनियर सीताराम चौधरीजीलाई म विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आसन गर्ने क्रममा जुन चाहिँ द्वारा कतारमा एउटा निकै नै पुरानो तथा हामी सबैलाई धेरै पहिले चिनिरहेको व्यक्तित्व हुनुहुन्छ समाजसेवी तथा बुद्धिजीवी श्री कमलमणि गुराईज्यूलाई पनि म आज कार्यक्रममा विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू प्रगण सभा कतार च्याप्टरका विशेष सल्लाहकार इन्जिनियर अञ्जनी पजाज्यूलाई पनि म आज कार्यक्रममा विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी थारू प्रगण सभा कतार च्याप्टरका सल्लाहकार संयोजक तथा नेपाल आदिवासी जनता महासङ्घ कतारका पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार सियाराम चौधरीलाई पनि म आज कार्यक्रममा विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। लगत्तै हाम्रो केही बेर फेटा लगाइदिने कार्यक्रम छ। आजका प्रमुख अतिथि नेपाल आदिवासी जनता महासङ्घ कतारका अध्यक्ष यसैबीच म भर्खरै मात्र गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय सङ्घ परिषद कतारका अध्यक्ष जमी राईजी आउनुभएको छ। उहाँलाई पनि म विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो फेटा लाउने कार्यक्रम छ। कृपया फेटा रेडी गरिदिनु। आज कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनता महासङ्घ कतारका अध्यक्ष श्री पुष्पम सुनारज्यूलाई, त्यसै गरी थारू सभा कतार च्याप्टरका सभापति श्री श्यामला चौधरीलाई पनि म अब मञ्चमा फेटा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय संयोजक कतारका उपाध्यक्ष श्री जयवीर राईज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्छु। उहाँलाई पनि म फेटा लगाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू कार्मिक सभा कतार च्याप्टरका संरक्षक इन्जिनियर सीताराम चौधरीज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी समाजसेवी बुद्धिजीवी श्री कमलमणि गुराईज्यूलाई पनि म मञ्चमा
हार्दिक आमन्त्रण गर्दछु त्यसैगरी थर्मल सौदान च्याप्टरका विशेष सल्लाहकार इन्जिनियर अञ्जली पुजारीलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु त्यसैगरी थर्मल सौदान च्याप्टरका संयोजक सल्लाहकार नेपाल आर्यजन महासंघका पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार श्री सियाराम चौधरीलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु कृपया हाम्रो अहिले फेटा लाउने कार्यक्रम चलिरहेको छ Thank you.
जनजाति महासंघ कतार का अध्यक्ष पुरुषोत्तम सुनवार जी,
विशेष अतिथि जीवहरु बुद्धिजीवी तथा व्यवसायी जीवहरु पत्रकार जीवहरु थारू कला सांस्कृतिक वेशभूषा आफ्नो पहिचानका निखार जगेर नगर्ने कलाकार भाई बहिनीहरु हाम्रा निमन्त्रणा स्वीकार गरेर पाल्नु भएका सम्पूर्ण आगन्तुक पाहुनाहरुलाई म घनश्याम चौधरीको तर्फबाट र आयोजक कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्दै स्वागत गर्छु। हाम्रो माघी पर्व तथा थारू समाज 2646 कार्यक्रम उद्घाटन हुँदैछ, कृपया सबैले ताली बजाइदिनु होला। हाम्रो अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दीप प्रज्वलन भइसकेको छ, कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। मैले मञ्चमा भर्खरै मात्र प्रवासी भुजेल सेवा समाज कतारका पूर्व अध्यक्ष मिलन भुजेलज्यूलाई म देखिरहेको छु। उहाँलाई म विशेष अतिथिको आशीर्वाद आयोजन गर्दछु। मिलन भुजेलज्यू, कृपया अतिथिको लागि विशेष अतिथिको लागि मञ्चमा आउनुहोला। मिलन भुजेलज्यू, हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हाम्रो जुन कलश लिएर आउनु भएको थियो उहाँ सबैहरू अब आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला। म आयोजन गर्छु। हामी कतारमा भए पनि हामी सबै जुनसुकै समुदायको भए पनि हामी सबै नेपाली हौ। हामी नेपाली भएर नै हामी चाहिँ जति जुनै कार्यक्रम पनि हामी नेपालको राष्ट्रिय धुनबाटै हामीले कार्यक्रमको सुरुवात गर्नेछौँ। कृपया राष्ट्रिय धुन रेति गर्नुहोला। राष्ट्रिय गीत नमस्कार सब गरेके गौर लागै छिए। आइ हाम्रो सबके प्रवासमा भी रहिके हाम्रो सबके माघी पर्व मना रहल छी भव्य आओर सभ्यके साथ। एकर विशेषता हाम्रो प्रवासमा रहिके भी हाम्रा सबके मना रहल छी माघी पर्व। आज यस कार्यक्रममा म संयोजकमा बसेको छु। हाम्रो साथीभाइहरूले यो थारू कल्याण कार्यक्रमबाट हामी संयोजकमा उभएको छु। त आज हामीहरूको विशेष थारूको यो माघी पर्व भएको हुनाले धेरैभन्दा धेरै सङ्ख्यामा हाम्रो साथीहरू चाहिँ हलमा प्रस्थान गर्नुभएको छ। माघी पर्व भन्नाले चाहिँ के भन्नुहुन्छ? माघी पर्व हामीहरूले यो थारू जातिमा नयाँ वर्षको रूपमा मनाइन्छ र यो माघी भनेको हामीहरूको एउटा खिचडी लाई तिलवा लडु उ गरेर हामीहरू आफ्नो मनाउने क्रम गर्दैछौँ। त्यसै गरी श्री रमानन्द चौधरीज्यू, त्यसै गरी दिनेश कुमार चौधरी, दुईजना हुन्छ, दुईजना आउनु होला। दिनेश कुमार चौधरी दुईजना आउनु होला। त्यसै गरी श्रीमती सीमा कुमारी चौधरीज्यू, त्यसै गरी दिनेश कुमार चौधरीज्यू तिनजना हुनुभएछ, दुईजना आउनु होला। त्यसै गरी नवीन कुमार चौधरीज्यू, त्यसै गरी समीर चौधरीज्यू, त्यसै गरी किरण चौधरीज्यू, त्यसै गरी मोनिका चौधरीज्यू, त्यसै गरी सञ्जय कुमार चौधरीज्यू, त्यसै गरी कैलाश चौधरीज्यू, त्यसै गरी अरुण कुमार चौधरीज्यू, उहाँ शास्त्री चौधरी हुनुहुन्छ, त्यसै गरी मनु चौधरीज्यू, त्यसै गरी नन्दकिशोर चौधरीज्यू, त्यसै गरी वर्षा राईज्यू,
श्रीमती बबिता महतो ज्यू श्रीमती प्रज्ञा चौधरी ज्यू श्रीमती कल्पना महतो ज्यू श्री दीपेन्द्र कुमार चौधरी ज्यू श्रीमती कंचन चौधरी ज्यू Mas
नमस्कार आज यहाँ कतारमा थारू कल्याणकारी कतार च्याप्टरले चाहिँ माघी मनाउन मनाउँदै छ भव्य र सभ्य एकताको साथ यो माघीमा हाम्रो थारूहरूको विशेष नयाँ वर्षको रूपमा पनि लिइन्छ यसमा चाहिँ अब माघी खास गरेर चाहिँ थारूहरू एउटा भूमिपुत्र भएकोले चाहिँ खेतीपाती भित्राउने टाइम भित्राइसकेपछि आराम गर्ने टाइम पनि हो र हाम्रो यो थारूहरूले चाहिँ आफ्नो एउटा नयाँ नीति नियम बनाउने पनि हो त्यही भएर चाहिँ हाम्रो नेपालमा चाहिँ अल ओभर नेपालमा चाहिँ मनाइने गरिन्छ एकदम भव्य र सभ्यको साथ र यहाँ हामी चाहिँ कतारवासी थारूहरू ले चाहिँ हामी प्रत्येक साल चाहिँ माघी मनाउँदैछौँ मनाउँदै गरिरहेछौँ र यसपालि पनि हामीले एकदमै भव्यको साथमै मनाइरहेछौँ र यो माघीमा हाम्रो खास गरेर चाहिँ तिलको लड्डु र भुजाको लड्डु चाहिँ विशेष हाम्रो चाहिँ परिकार हो र यहाँ आज हामी त्यही परिकारहरू बनाएर एक आपसमा चाहिँ शुभकामना आदान प्रदान गर्दै हामी अहिले माघी मनाइरहेछौँ र खास यो प्रवासमा भएर पनि हामीले चाहिँ अहिले चाहिँ हामीलाई नेपालको याद आइरहेछ र नेपालमै छौँ जस्तो लागिरहेछ यति धेरै उपस्थिति देखेर चाहिँ लाग्छ कि नेपालमै छौँ त र यसरी नै हामी माघी मनाउँदैछौँ थ्याङ्क यू जुन हामी बिच एउटा एक अर्का संस्थापित निकै एउटा भाइचाराको जुन सम्बन्ध छ यसरी हामीले एउटा कसरी साटासाथ गर्ने जुन दुवा कतारमा एउटा नयाँ किसिमको सन्देश दिइरहेका छौँ यसरी पक्कै पनि आगामी दिनहरूमा सबै सङ्घ संस्थाहरू एक आपसमा यसरी मिलेर बस्न सकोस् भन्ने एउटा राम्रो सन्देश जानेछ म यसैबिच म जुन हाम्रो यो कोसेली हस्तान्तरण गर्ने जुन हाम्रो अहिले कार्यक्रम छ म ल म अब यो कोसेली हस्तान्तरण जुन कार्यक्रम नेपाल मगर सङ्घ शाखा कतारको अध्यक्ष श्री विवेक गोलाई मगरज्यूलाई म हार्दिक स्वागतका साथ म यो मञ्चमा आमन्त्रण गर्दछु साथै उहाँलाई म उहाँलाई स्वागत गर्नु लागि म हाम्रा महिला संयोजक तथा जति पनि हाम्रा नेपाल मनोरञ्जन शाखा कतारबाट अनुभवी सभा कतार च्याप्टरलाई जुन कसरी हस्तान्तरण कार्यक्रम छ उहाँहरूलाई धेरै धेरै धन्यवाद कतारका अध्यक्ष श्री विवेक गोलाई मगरज्यू साथै उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु सबैलाई माघीको
धेरै धेरै शुभकामना अब प्रवासमा बसेर भए पनि हामी जे जति सक्छौं त्यो अनुसारले माघी मनाइराखेका छौं अब नेपालमा बने जस्तो त हुँदैन त्यही पनि अहिले सबै दिदीबहिनीहरू जम्मा भइराखेको छ र अहिले माघी पहिलाको भन्दा धेरै सुधार भइराखेको हजुर आजको प्रस्तुति पहिलाको भन्दा धेरै राम्रो छ खुसी लागिरहेको छ यस्तै नै आगामी दिनहरूमा पनि हुँदै जाओस् हैन अब थारू दाजुभाइहरू दिदीबहिनीहरू सबै जम्मा भएर एकजुट भएर आफ्नो संस्कृति कल्चरको लागि सबैजना जागरूक होस् हैन यो किसिमले सबैजना अगाडि बढ्दै जाओस् यस्तै
भव्यताको साथ माघी सम्पन्न होस् भन्ने आशा गर्छु। अहिले नयाँ नयाँ भाइ बहिनीहरूले राम्रो प्रस्तुति गरिराख्नु भएको छ, त्यो कलाकार भाइ बहिनीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अगाडि गर्दै जाओस् त्यही आशा राख्दै र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म माघीको शुभकामना व्यक्त गर्न चाहन्छु। दाजुहरू, विशिष्ट मित्रहरू र हाम्रा अग्रज
Atas kesan-kesan ini, perikanan depan ya, semua hamil kamu sama.
कति सम्पन्न छौ भनेर यो विश्वमै एकदम अद्भुत अद्वितीय स्थान देश भनेर हामीलाई चिन्नलाई अलिकति गाह्रो परेको मात्रै हो जस्तो लाग्छ र यसमा अलिकति केही व्यवस्था बन्दका शासकहरु पनि कुरा होला या आइरहेको होला सायद त्यो कुराहरु पनि र त्यो विषयमा म बढी बोल्न चाहन्न ठीकै छ नो प्रब्लम मेरो कविताको शीर्षक प्रकृति र संस्कृति ल सुनौ है त मेरो कविताको शीर्षक प्रकृति र संस्कृति जे छ यो सब प्रकृतिको छ जे छ यो सब प्रकृतिको छ जे चलिराछ सब संस्कृतिको छ जे छ यो सब प्रकृतिको छ जे चलिरछ यो सब संस्कृतिको छ जस्तो पानी पर्नु छाता ओढ्नु घाम लाग्नु शीतल ताप्नु नदी बग्नु पानी भर्नु बर्खा लाग्नु अनि खेती गर्नु हिउँद लाग्नु भकारी भर्नु लगन जोड्नु अनि जोडी पार्नु सायद यस्तै रहेछ प्रकृति र संस्कृतिको कुरा तिमीले मलाई सम्झनु मैले नि तिमीलाई सम्झनु पूर्णिमाको त्यो रात जुन चाहिँ मुस्कुराउनु औँसीमा जुन सम्झिँदै रुनु यो प्रकृतिले नि के गरेको खै कति रातमा जुनको प्रकार प्रकाश पारेको छ खै यो संस्कृतिले कति के गरेको छ आजकल तिमीसँग छुट्टै नसक्ने बानी परेको छ ओ प्रकृति तिमी कति अपरम्पार ओ संस्कृति तिमी कति प्रगाढ श्री सुरेन्द्र प्रसाद चौधरी सुरेन्द्र प्रसाद चौधरी श्री राम प्रकाश चौधरी श्री किशुन चौधरी श्री राम कुमार चौधरी देव चौधरी श्री छेपल चौधरी कृपया बागीमा जो जतिले हामीलाई बापू जितियामा जतिले हामीलाई सहयोग गर्नु भएको छ सबैजना अगाडि नमस्कार सबैजनामा यो आज हामीले माघी पर्व मनाउन गइरहेका छौँ माघी पर्व हामीले भव्य सभ्य रूपमा सम्पन्न भइसकेको म जानकारी गराउन चाहन्छु यो कार्यक्रम सफल भइसकेको छ र यो माघी पर्व 2646 को नयाँ वर्ष हाम्रो मनाउँदैछु त्यसमा हामी सबै इष्टमित्रहरूलाई बोलाएर हामीले भव्य रूपमा कार्यक्रम सफल पार्यो र अर्को
सबैलाई शुभकामना दिदै म बिदा लिन्छु।